हेलो गुड मर्निङ, कस्तो हुनुहुन्छ तपाईँहरू? फेरि पनि यो गाउँले ब्लग्स भिडियोसमा म स्वागत गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला भन्ने आशा छ। र आज एकदमै मलाई अल्छी लागिरहेको छ, तर हामी बस्तीमा छौँ, अल्छी मानेर हुँदैन, यो म त उठ्नु पनि गाह्रो भइरहेको छ। र आज हामी दाउरा काट्नु जानुपर्छ, अनि म तपाईँलाई टिकसक गरेर देखाउँछु। र दिन पनि घमाइलो नै भइरहेको छ, स्टे ट्युन भन्न चाहन्छु। र आजको ब्लगलाई पनि धेरै धेरै अन्तसम्म इन्जोय गर्नुहोस्, अनि म सिक्दैछु भर्खर ब्लग बनाउनको लागि, कतिवटा गाउँको परिवेशहरू पनि म देखाउने एउटा सोचाइ हो मेरो, र तपाईँले राम्रोसँग कमेन्ट गर्नुहोला, सेयर गर्नु होला, स्टे ट्युन। वेलकम टु माई भिडियो। र आज चाहिँ हामी दाउरा काट्नु जाँदैछौँ, अघि नै भनिहालेको थिएँ नि तपाईँलाई। अनि यहाँ चाहिँ भर्खर मात्रामा सडक पनि खुनिएको छ, हेरौँ यसलाई अब कति रिपेयरहरू हुन्छ आउने दिनहरूमा। अनि आज चाहिँ हाम्रो ड्रेस पनि झन् एउटा एउटा भएछ नि, लो त्यस्तै छ हाम्रो बाटोघाटोहरू। मैले पनि आज चाहिँ अर्कै जुत्ता लगाएको छु, बुट। उहाँ चाहिँ आज हुनुहुन्छ, वाटर बोटलहरू पनि हालेको छौँ हामीले, होइन? आज चाहिँ दाउरा ल्याइन्छ, चटक्कै दाउरामा। यतातिर पनि छ दाउरा, अब यो फेरि लानु भएन अरूको दाउराहरू। आज दिन पनि एकदम घमाइलो छ नि हौ, तिमी आजको यो दिनको लागि के छ तिमीले भन्नुपर्ने? अलिक जोडले बोल्नुपर्छ, हाम्रो अलिक अलि हामी अलिक गरिब छौँ, त्यही भएर हामीले त्यो राम्रो स्पिकर्सहरू ल्याउनु सकेको छैनौँ, होइन? त्यही भएर निकै परे पुग्नुपर्छ हामी। अहिले त गरम पनि अलिअलि छ है, तर यहाँ त जति नै गरम घाम लाग्यो नि दार्जिलिङमा त। ल हेर्दै गर्नुहोस् है, एकदमै गाह्रो भएछ नि त, मान्छे हिँड्नु छोडेस् न अब, साह्रो छ ए साह्रो छ। कता हरायो ऊ त? यस्तो छ है बाटोहरू चाहिँ। यो पनि ओह्रालो लिएर आउँ, यो पनि दाउरा सेम एउटा दाउरा, यो दाउरा त्यो सुक्खा दाउरा, त्यो डल्ले डल्ले पोकन उयो तल जानुहोस् नि, यहाँ तल चाहिँ काट्यौँ सुन्दा आइपुग्ने आँट्यो हामी, ट्याप गर्नुपर्छ अलिअलि। ल हेलिएर सिङ्गै दाउरा बोकेर आउँदैछ, है झन्डै झर्यो लड्यो हौ। अँ यहाँ त यहाँ तर चाहिँ खास त्यहाँ जाऊ दाउरा, ल तर तर त दाउरा त पाइहाल्यो बेबी त्यहाँनिर, ल कान्छे त्यहाँनिर गरौँ, त्यहाँ चाहिँ दाउरा काट्ने बनाउनुहोस्। ए पहिला चाहिँ हामी यसरी खोज्नु दाउरा, खै यो चाहिँ म लगेर जान्छु, यो तल सक्छ तान्नु, दामी रहेछ यहाँ पनि है, ठुलो मुढा पो छ त, बलियो छ हौ तर मेरो मिसेस चाहिँ। ल त राख, म लान्छु म लान्छु, अपै लाग्छ है, यतातिर पनि छ हेरौँ, यतातिर पनि छ, Hold on.
लु यहाँ बाँस पनि रहेछ, यो चाहिँ हाम्रो आफ्नै बाँसकारी यहाँनिर सुक्खा त अनु बोल्दै रहेछ नि। ओ बेबी कता जानु म, यहाँ रहेछ नि बाँसको दाउरे, हेर त कहाँनिर त्यो आउँछ कि यिनीहरू त आउँछ हो, यिनीहरूलाई काट्नु सक्छ आउँछ यहाँ त हलो उता डिल मुनि जाला नि छुट्याउँदैलाई छुट्यो त्यो सुक्यो नि त हेरौँ आउँछ ल त्यो हँसा लिएर गर्नुपर्छ ल पिसा जाऊ है मम लिएर आउँदैछु यो त्यो माथि चाहिँ काट्नुपर्छ कि यसलाई सक्दैन नि छोड्दैन नि त तिन तिनवटा सक्दैन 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 ऐ आमा यहाँ घोच्छ हौ मलाई भयो लु है गाइस यस्तो छ है हाम्रो कामहरू चाहिँ हो अनि अहिलेको छोरीहरूले काम गर्नु गाह्रो गर्छ हलो लु या लु है गाइस अब यहाँ चाहिँ यसो आगो पनि बाल्नुपर्ने हुन्छ किनभने मच्छर पुरा लाग्छ फेरि यहाँ चाहिँ मच्छर भन्दा पनि त्यो एक प्रकारको पिप्सा हुन्छ त्यो पिप्साले चाहिँ पुरा टोप्छ है यसो धुवा बन्यो भने चाहिँ अब यता अलिक जनावरहरू पनि लाग्ने डर हुन्छ भालुहरू हुन्छ यता होइन धेरै कुरा जनावर छ अनि त्यो जनावरहरू पनि जनावरहरूसँग पनि एकदम बाँच्नुपर्ने हुन्छ होइन त्यही भएर यसो आगो फुक्यो भने चाहिँ हुँदैन भनेर यहाँ सल्काउनु भनेर चाहिँ मासु छोडेर राखेको छौँ लु है गाइस आगो हाम्रो बलेको छ बल्ला बल्ला त्यो बेयर ग्रिल्सहरूले त कसरी बाल्छ ढुङ्गाले नै हामी त यहीँ मासु ल्यायो भने बल्ला बल्ला बालिसकेको छौँ अब यो धुवाले चाहिँ यसो मच्छरहरू पनि भाग्छ यसो जनावरहरू पनि भाग्छ होइन अनि हामीले दाउरा लिइसकेको छ यसलाई अब हामी काट्नेछौँ है साथीहरू हेर्दै गर्नु होला स्टे ट्युन हामीले पहिला दाउरा चाहिँ खोजिसकेको छौँ यहाँ चाहिँ मेरो श्रीमतीले काट्नुहुँदैछ अलिक पछाडि काटेँ उसले चाहिँ बाँसको दाउरा बोक्ने म चाहिँ काठको दाउरा म चाहिँ काटिसकेको छु मैले त्यो फोटो भिडियो चाहिँ अलिकति पज गरेर बनाएँ त्यही भएर उसले परेर आफ्नो भाइले आफै हाल्नुहुँदैछ मजाले आगो बल्दैछ पानी पनि लिएर आएको छ हामीले फाइनल्ली हामीले दाउराहरू एकदम टुक्रा सकेको छौँ बाँसको यहाँ छ यहाँ पर्छ काठको छ आगो यो डोको र यो बाँसलाई चाहिँ बाँध्नुपर्ने भएको छ किनभने हाम्रो अलिकति डोकोको प्रब्लम भएर मेरो एउटा भएको डोको पनि कसले लग्दैछ घरबाटै होइन हँस्या पनि छैन नाम्नु पनि छैन डोको पनि छैन अस्ति म उता नेपाल गएको बेलामा त्यो भएर यो अर्काको डोको बोकेर आएको छु चाहिँ
Thank you so much for watching. Hi, keep enjoy and keep safe and keep blessed. Thank you so much.